वहाँ को शब्द में रहकर गीत 1962 साल में कलकत्ता में रेकर्ड गरिएको यो गीत रत्नशमशेर थापाको शब्द प्रेम मानिक को संगीत में प्रेम दोष प्रधान को स्वर रहेको यो गीत में हामी गीत बजाउँदै त्यससँगै आज सबैले गाउने छौं र उहाँलाई अन्तिम बिदाई गर्ने छौं। मैले सकिन एक लास बन माझा बिराई बाटो आज अलमाली मेरो नाम लक्ष्मीबहादुर निराला हो। म यति बेला चाहिँ न्याय परिषदको सदस्य, योभन्दा अगाडि म चाहिँ महान्यायाधिवक्ता वरिष्ठ अधिवक्ता यो कानुन व्यवसायमै रहेको अहिलेसम्म चाहिँ 55 वर्ष भइसक्यो र यी रत्नशमशेर र म नातिकाजी स्वर्गीय नातिकाजी स्वर्गीय नारायण गोपाल यी सबै हामी चाहिँ सँगै एउटै क्लासमा र हाम्रो विषय पनि मिल्दथ्यो र हामी सँगै बस्ने कम्बाइन्ड स्टडी पनि हाम्रो सँगै हुने र सँगै बसबुट चाहिँ वास्तवमा साँच्चै भन्ने हो भनेदेखि दिउँसोभरि चाहिँ अधिकांश समय हामी सँगै हुन्थ्यौँ। क्लासमा त्यसो कलेजमा पढ्दाको अवस्थामा पनि लिजर पिरियडमा हामी गार्डनमा आएर सँगै बस्ने सँगै बसिबेलो गर्ने र त्यहीँ पनि चाहिँ इन्डियन गानाहरू यो इन्डियन फिल्मको गानाहरू नारायण गोपालसँग चाहिँ गाउन लगाउने हामी सबै सुन्ने। उहाँ अमर हुनुहुन्छ किनभने उहाँको गीतहरू उहाँले लेखेको रचनाहरू यो चाहिँ हाम्रो वायुमण्डलमा र यो राष्ट्रमा मात्रै होइन संसारभरि गुन्जिरहन्छ र त्यसले पनि उहाँलाई कसरी बिर्सिन सक्दैन, उहाँले घचघचाइरहन्छ रत्नशमशेर थापाको बारेमा। र अब अर्को रत्नशमशेर मैले हरेक एल्बममा उहाँको गीत मैले गाउने गरेको थिएँ। रत्नशमशेर थापा भनेको नेपाली गीत सङ्गीतको एउटा उज्जवल नक्षत्र, नेपाली गीत सङ्गीतलाई यो स्तरमा पुर्याउनलाई उहाँको ठुलो योगदान छ। 1920 सालदेखि निरन्तर 56-57 वर्ष गीत लेख्न पऱ्यो, विशेष गरी रत्नशमशेर थापा, किरण खरेल, यादव खरेल, नगेन्द्र थापा, राजेन्द्र थापा यी नहुँदो हो त यो नेपाली गीत सङ्गीतले यो उचाइ पाउने थिएन। गीत मात्रै होइन कविता पनि असाध्यै राम्रो हेर्ने, उहाँ लामो कवितामा उहाँले माइलिस्ट नै बनाउनु भएको छ। गीत, कविता, मुक्त, हाइकु, नाटक, साहित्यका बहुविधामा कलम चलाउने अत्यन्तै प्रतिभाशाली र उहाँ फेरि हाम्रो गीतकारको गुरु पनि हो। नयाँ पुस्तालाई यसरी गीत लेख्नुपर्छ, बिम्बहरूको यसरी प्रयोग गर्नुपर्छ, प्रतीकहरूको यसरी प्रयोग गर्नुपर्छ, बहु ऊर प्रयोग भने राम्रो हुँदैन, सिकाउनु हुन्थ्यो नयाँ पुस्तालाई गीत लेखनलाई। त्यसले उहाँ गीतकार सङ्घ नेपालको सदस्य भएको कारणले गीतकार सङ्घ नेपालले ठुलो क्षति महसुस गरेको छ, सङ्घ स्तब्ध छ। सङ्घले मात्रै होइन राज्यले देशले एउटा ठुलो प्रतिभा गुमाएको छ, जोसँग पनि मिल्न सक्ने र कठोरमा अति कठोर पनि हुन सक्ने त्यस खालको व्यक्तित्व हुनुहुन्थ्यो। उहाँसँग अब धेरै चोटि भेटघाट सङ्गत भए तापनि उहाँको चाहिँ मैले अहिलेसम्म गीत गाउनु चाहिँ पाइनँ होइन। अब भर्खरै अब गीत गाउने एउटा गीत उहाँको गर्ने भन्ने जस्तो कुरा भइरहेको थियो,
अहिले उहाँको अवसर गर्नुभयो र अति दुःख लागेको छ। उसको कुराकानी चाहिँ अलि टर्रो अलि रुखो त थियो तर हृदयबाट चाहिँ धेरै नै चाहिँ राम्रो सहृदय र सबैसँग चाहिँ असल व्यवहार गर्ने र असल व्यक्तिमा हुनुपर्ने जुन गुणहरू हो त्यो गुण चाहिँ रत्न शमशेरमा थियो। उसले आफूलाई चाहिँ कहिले पनि ठुलो पनि हुनु नपर्ने र आफ्नो स्वाभिमानमा चाहिँ अलिकता पनि चाहिँ आँच आउने कुरोमा ऊ कुनै पनि चाहिँ सम्झौता गर्न नसक्ने प्रकारको बिल्कुल स्वाभिमानी व्यक्ति हुनुहुन्थ्यो। कुनै पनि चाहिँ कविता वा कुनै पनि चाहिँ मुक्तक बनाउनलाई उसलाई टाइमै लाग्दैन थियो। कुराकानी गर्दा गर्दै उसले के भन्यो भने झलमल घाम लागेको रातमा म आफ्नो अस्तित्व आफै मेट्छु, टह जुन उदाएको दिनमा म तिमीलाई अवश्य भेट्छु। रजदैसँग 42 सालदेखिको सहकार्य छ, चिन्जान छ। गीतकारको रूपमा, कविको रूपमा, साहित्यकारको रूपमा मैले भन्ने कुरा केही छैन, सबैलाई जग जाहेर भएको कुरा हो। र त्योभन्दा अर्को चाहिँ म सहकार्य उहाँले सङ्गीतको शिक्षाको लागि पनि उहाँले निकै सहयोग गर्नुभयो, मलाई खास माया गर्नुहुन्थ्यो र नेपाल सङ्गीत विद्यालयको अध्यक्ष, व्यवस्थापन समितिको अध्यक्ष भएर अहिलेसम्म पनि अध्यक्ष हुनुहुन्छ। अब आज सङ्गीत शिक्षालाई पनि उहाँले निकै सपोर्ट गर्नुभयो। र अर्को रतन दाईको चाहिँ अत्यन्त मलाई मनपर्ने चाहिँ उहाँ एकदमै स्पष्टवादी, फ्रान्क, निडर र आफूलाई सत्य लागेछ भने त्यो अलिकति पनि उताउता नजाउने त्यस्तो खालको स्वभाव र उहाँको स्मरण शक्ति चाहिँ गजब। त उहाँले लगातार आफूले 20-30 वर्ष अगाडि लेखेको गीत पनि टर्रै बोल्न सक्नुहुने, कोसँग कुन बेलामा के कुरा भएको, कहाँ के पढेको, त्यो एक एक र डियर शरीरको यस्तो बिजोड त्यो स्मरण शक्ति भएको व्यक्ति कमै भेटेको छ। एकदमै सकारात्मक, असाध्यै नयाँहरूलाई एकदमै उत्साहित गराउने खालका, उदाहरणीय र एकदमै सङ्गत गर्न लायक, स्वाभिमानको पराकाष्ठाको एउटा ज्वलन्त उदाहरणको रूपमा लिन्छु म। त्यही मैले पनि केही गीतहरू गर्ने, उहाँसँग सहकार्य गर्ने मौका पाएँ। मेरो पूज्य गुरु अम्बर गुरुङको सङ्गीतमा, उहाँको रचनामा मैले मोड मोडमा, एकान्तमा यो कस्तो खलबल, त्यस्तै नारायण गोपाल, स्वर सम्राट नारायण गोपालले धेरै वर्ष अगाडि यो गीत रेकर्ड हुन नसकेर उहाँको सङ्गीतमा रेडियो नेपालमा शब्द रचना बोर्डले पास नगरेपछि त्यो गीत एकमुठी चामल पाउँलो हजुर जय जय मनाउला, यो चाहिँ एउटा सर्वहाराको एउटा दुःखको अभिव्यक्तिलाई उहाँले त्यो गीतमा समावेश बडा मसिनो ढङ्गले प्रस्तुत गर्नुभएको शब्द रचना र स्वर सम्राट नारायण गोपालको सङ्गीतमा रहेको त्यो गीत पनि मैले गाउने अवसर पाएँ र उहाँका रचनाहरू सधैँ अमर रहने खालका रचनाहरू छन् र आजदेखि उहाँका जति गीतहरू बज्छन्, योगेश वैद्य, नारायण गोपाल, माणिक रत्न, प्रेमदोष प्रधान लगायत थुप्रै वरिष्ठदेखि कनिष्ठसम्मका गायक गायिका, वरिष्ठदेखि कनिष्ठसम्मका सङ्गीतकारहरूले सङ्गीत गर्नुभएका तर सबै गीतहरू सशक्त रहेका छन्। नेपाली गीत सङ्गीतको एउटा सुनामधन्य नाम, सिद्धहस्त गीतकार, चर्चाको शिखरमा रहेका गीतहरू, सबै गीतहरू यिनका पोल्टामा गए र प्रत्येक गीतहरू उत्तिकै रुचाइए, किनभने कुदिएका हुन्थे शब्दहरू, तौलिएका हुन्थे शब्दहरू र ती शब्दहरूले नेपाली गीत र सङ्गीतमा थुप्रै थुप्रै भण्डारयोग्य गीतहरू, गायकहरू, सङ्गीतकारहरू जन्माउनका लागि पनि मद्दत गर्यो। जसको कलमले त्यो कलमको निबाट अब उहाँको भावनाका शब्दहरू नआउने भएको छ, नचाहेर पनि नेपाली गीत सङ्गीत र संस्कृतिलाई माया गर्नेहरूले रत्न शमशेर थापाको नामको अगाडि स्वर्गीय भन्ने शब्द थप्नुपर्ने भएको छ। रत्न दाईको यो माया प्रस्थानप्रति हामी सम्पूर्ण सर्जक साधक संस्थाहरू दुखित छौँ र उहाँको पार्थिव शरीर हामी बिच नरहे तापनि उहाँका शब्दहरू हाम्रो मन मस्तिष्कमा, कानमा र ओठमा सधैँभरि गुन्जिरहनेछन् र उहाँको पदचापलाई पछ्याएर हामी अगाडि बढ्न सकौँ, त्यही नै उहाँप्रतिको हाम्रो सच्चा श्रद्धाञ्जली हुन्छ। हरेक जीव जन्मिन्छ र मर्छ,
तर स्रष्टा सर्जक कलाकारहरू जन्मन्छन् र अमर हुन्छन्। हामीले हरेक स्रष्टाको अगाडि नै शब्दहरू राखेका छौँ र अमर स्रष्टा र रत्नशमशेर थापाज्यू प्रति हामी गहिरो भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। सङ्गीत रोयल्टी सङ्कलन समाजका संस्थापक अध्यक्ष पनि हुनुहुन्थ्यो रत्नशमशेर थापा, जसले नेपाली स्रष्टाहरूको हक अधिकारका लागि निरन्तर रूपमा लडिरहनु भयो र अरू आफूभन्दा पछाडिका पिँढीहरूलाई आफ्नो बौद्धिक सम्पत्तिमाथिको अधिकारको विषयमा सचेत गराउँदै दाइले हामीलाई जहिले पनि मार्गहरू प्रशस्त रूपमा चाहिँ अगाडि बढ्नका लागि सिकाइरहनु भएको छ र उहाँका पच्चापहरू पछ्याउँदै हामी नेपाली स्रष्टाहरू आज अगाडि बढिरहेका छौँ। मेरो लागि अझै विशिष्ट सम्झना छ। म उहाँकै आफ्नै क्षेत्रको जनप्रतिनिधि पनि भएको हिसाबले गर्दा र त्यो सम्बन्धले गर्दा पनि मेरो आफ्नै स्मृतिको पुत्रकेमा उहाँसँगका स्मरणका थुप्रै आफ्नै निजी नितान्त व्यक्तिगत आफ्ना स्मरणका कुराहरू पनि छन्। त्यो पनि सन्दर्भमा चर्चा गरौँला। म आजको दिनमा हामी सबैको तर्फबाट उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र सधैँभरि उहाँका सृजनाहरू हाम्रो माझमा रहिरहनेछन् भन्ने विश्वास पनि व्यक्त गर्छ। उहाँ एउटा प्रेरक व्यक्तित्व, एउटा इतिहास, एउटा खम्बा नेपाली गीत क्षेत्रको सिर्जनाका हिसाबले, उपस्थितिका हिसाबले, हरेक हिसाबले रत्नदाईले एउटा अत्यन्तै प्रेरक व्यक्ति सहकारी गीतै उहाँको गीतै गाउने त मौका मिलेन। तर स्रष्ट अधिकारका सन्दर्भमा यो गल्ती व्यवस्थापनका पृथ्वी अधिकार कार्यान्वयनका विषयमा कुरा गरिरहँदाखेरि धेरैवटा कार्यक्रमहरू, धेरैवटा जमघटहरू, धेरैवटा मसुटहरू उहाँसँग भए। इभन हामी पछिल्लो समय त धेरै पटक उहाँहरूलाई अघि सारेर तपाईँहरू आएर उभिदिनुहोस्, तपाईँहरू उभिदिँदा मात्रै पनि राज्यले सुन्ने कुरामा धेरै ठुलो फरक पर्छ, हेर्ने दृष्टिकोणमा धेरै फरक पर्छ भनेर रत्नदाई, प्रेमदोज दाई, यादव खरेलजीहरू, एसपी कोइरालाजीहरूलाई अघि सारेर हामीले संस्थागत रूपबाट पनि हाम्रो अग्रज व्यक्तित्वहरूलाई अघि सारेर हामी सरकारका विभिन्न तहमा, विभिन्न भेटघाटमा, विभिन्न छलफलमा गएका थियौँ। त्यसैले पनि एउटा व्यक्ति जन्मन्छ, बाँच्छ, कर्म गर्छ र मर्छ, यो नियमित प्रक्रिया हो। उसको बचाइको उपस्थिति कस्तो थियो भन्ने महत्त्वपूर्ण कुरो रहन्छ। तर रत्नदाईले आफ्नो जीवनकालमा धेरै कुरा दिएर जानुभएको छ। आफूले गीत लेख्नुभयो, गीतहरू अझ अमर छन्, त्यो आफ्नो ठाउँमा छँदैछ। सिर्जना गरिदिनुभयो, सिर्जनाहरूले एउटा कालजयी सिर्जनाहरू आएका छन्, त्यो आफ्नो ठाउँमा छ। त्यसबाहेक पनि एउटा सबै सङ्गठित भएर आफ्ना अस्तित्वसहितको जिन्दगी बाँच्नका निम्ति पनि, अरूलाई पनि प्रेरणा दिनका निम्ति, अरूलाई पनि जगेर्ना गर्नका निम्ति, अरूलाई पनि अग्रसरतामा सार्नका निम्ति पनि उहाँको उपस्थिति बलियो भयो भन्ने मैले व्यक्तित्वमा चाहिँ बुझेको छु। माता स्पष्ट वक्ता, उहाँलाई कसैसँग कहिले काहीँ डर नलाग्ने, यो भन्दाखेरि उहाँले आएको चिज भनिदिने प्रष्ट रूपमा, र त्यो प्रष्टता नै कहिलेकाहीँ मनपर्ने क्या। सिर्जनामा पनि चित्त बुझेन भन्न सक्ने एउटा स्पष्ट वक्ता, खरो वक्ता। मलाई त के लाग्छ भने यो लकडाउनले मात्रै होला, यो दुई अढाई महिना मात्रै उहाँलाई देखिएन होला भौतिक रूपमा, नभएदेखि अहिले सुने धेरैबाट अन्तिमसम्म पनि उहाँको आमाले पनि भनिदिनु थियो कि अन्तिममा पनि कडै बोल्दा बोल्दै उहाँ जानुभयो, गीत जत्तिकै सङ्लो छर्लङ्ग बुझ्दछु म रत्नशमशेर दाईलाई।